नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मीडिया प्राली द्वारा संचालित केबीएम अनलाइन टीवी कमल बजार दैनिक .com कमजार राष्ट्रीय दैनिक फेसबुक पेज त्यसैगरी कमल बजार मीडिया मार्फत आज पनि हामी तपाईको माझमा एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेका छौं। आज म यति बेला पञ्चीदेव विनायक नगरपालिका प्लान नम्बर 2 मा छु र यहाँ मसँग दुई जना वयोवृद्ध आमाहरू हुनुहुन्छ र उहाँसँग रहेर म उहाँको जीवन भगाईहरू प्रस्तुत गर्ने कोसिसमा छु। हामी गाउँठाउँमा रहेका हाम्रा पुराना कुराहरू पनि प्रस्तुत गर्छौँ, बजैहरूको जीवनशैली, हाम्रा बाजेहरूको जीवनशैली र अहिलेको यो समयको परिवर्तन, पहिलेको के कस्तो थियो अहिले के कस्तो छ, यी कुराहरू पनि कहिले काहीँ देखाउनेछौँ। किनभने हाम्रो यो इतिहासको दस्तावेज पनि हो। उमेरले झन्डै 65 भन्दा बढी समय उहाँले जीवन भोकाई प्रस्तुत गरिसक्नु भएको छ, यस धरतीमा जीवन व्यतीत गरिसक्नु भएको छ। त्यसै भएको हुनाले उहाँसँग पक्कै पनि केही न केही अनुभव छ, आज तपाईँको माझमा देखाउँदैछु। र सबैभन्दा पहिले म यहाँनिर काभ्रेसिल्ला मस्टो देवताको मुख्य यो स्थल पनि छ यहाँनिर, र शेरबहादुर धामीको घर हो यो, यहाँनिर छौँ, यो मन्दिर छ, यहाँ यो घर पनि उहाँकै हो, उहाँको शेरबहादुर धामीको श्रीमतीजी हुनुहुन्छ, उहाँ एकदमै वृद्ध हुनुहुन्छ, अब उहाँसँग कुराकानी गर्न गइरहेको छु। भने तपाईँको नाम के होला? मेरो नाम कोकिला धामी। कोकिला धामी, कति वर्ष पुग्नुभयो? अहिले भइदिउँला बाबु, म अब 60 भन्दा माथि 60 भन्दा माथि भइदिएँ। अनि 60 भन्दा माथि वर्षको भइसक्नु भएको छ, पहिलेको समय र अहिलेको समय के कसो मान्नुभयो? तम्रो बाल्यकाल कहाँ कहाँ बित्यो थियो, कसो कसो थियो, अहिले यहाँ विनायक कहिले आएकी थिए, अब चाहिँ अहिले कसो मान्ने छ, के परिवर्तन फेरियो जस्तो मान्ने छ? फेरियो बाबु, धेरै फेरियो। अहिले त पहिले त अब भुइँसी पाल्यौँ, घाँस काट्यौँ, दुध खायौँ, अहिले त अब खेत रोप्यौँ, अहिले अब त्यो अवस्था छैन। हाम्रो छोरामा पोखरामा घर ल्याइकन छोराहरू उइसन्, नाति पनि उइसन्, अहिले बुढाबुढीले कालोशिला देवताको लागि हामी यहाँ बसेका छौँ। अब यही देवताले पनि धेरै राम्रो गरेका छ हाम्रो छोराहरूलाई, हामीलाई यही गाई उनले हामी धुबुले खाएका छौँ, यहाँ यसरी बसेका छौँ, अहिले राम्रै छ। अहिले पनि अब काम गर्नु त केही सकिया छैन बाबु, अहिले त राम्रै छ। कहिले दुःख बढी थियो, काम बढी, अरू बढी थियो, थोकै सुख भएका छन्? त्यही समय सुखै छन् बा, अहिले त अब छोरा पनि राम्रै ठाउँ छन्, हामीजना दुःख हर्षाका दुःख छन्, दुःखका दुःख छैन, अहिले दुःखका दुःख केही पनि छैन। पहिले त तमी जन्मेकी कहाँ हो? तम्रो बाल्यकालको बित कहाँ बितेछौ? काजगा स्थानमा कुची, हामी कुची बाटी तमी यहाँ आएपछि कुची वर्षकी थियो यहाँ आउने बेला? मैले 16 वर्ष कि यहीँ अहिले त पाइने नै भन्छन् हाम्रो पहिले बिहा साँटै हद्दा थिए, साँटै हद्दा थिए, अहिले त अब साँटा यद्दो राम्रो होला कि देखा, अहिले बढी समय ढिला यद्दो राम्रो होला, तर तिमीले के माने? अब ढिला यद्दो राम्रो, अहिले त पहिले त अब हाम्रो त्यो उसै थियो, जमानै उसै थियो, अब जमाना अनुसारमा भयो बाबु काम, अहिले त अब यो अहिले राम्रो, अहिले पढेका छन्, लेखेका छन्, अहिले हाम्रा उहिले पढाइ चाहिँ नै पढाइदिए पनि हामी कहाँ पुग्ने थियौँ अहिले? अब उहिले पढाइमा यस्तो पढ्न पाइएन, स्कुल जाने मौका पनि भएन, स्कुल पनि थिएन, स्कुल पनि थिएन, पढ्नु पनि पाइएन, गाई भैँसी घाँस काट, यो खेती किसान गर, यसै काम गर भने यसै पढ्ने पनि यतिसम्म थिएन बाबु। महिसरा देवी धामी वडा नम्बर 2 पञ्चदेवल विनायक नगरपालिका महिसरा धामी, कति वर्ष कि बिहा तिमी? वर्ष अब 80 सम्म पुगिगयौँ होला। 80 सम्म पुग्यो, तिमी धेरै ज्येष्ठ नागरिक छौ, किनभने नि अब तिमीले यो धरतीमा 80 वर्ष कटाइसक्या, अब तिमीसँग थुप्रै अनुभव, ज्ञानको भण्डार छ तिमी, किनभने ज्ञान भन्ने कुरा पढिकन मात्रै हुनु भयो, भोगिकन पनि हुनु सक्छ क्या। त्यही भएर हुनाले तिम्रो बाल्यकाल कहाँ बित्यो भन्यो? सेराको साजगाउँ बाल्टी विनायक तिमी यहाँ बिहा गरेर आए, कति वर्ष कि थिए त्यही बेला? तिमी कमै उमेरमा आए थियो, अब यहाँ जसरी विनायकको यो धामीगाउँ माडुको नजिक, अब तिमी यहाँ पहिले यहाँ कसो थियो, अहिलेको जस्तै घर पनि यत्तिकै थिए कि पहिले यहाँ कमै थिए? घर यति हुन्, नयाँ घर पक्की घर अहिले लाग्यो, यो पक्की घर यहाँ नजिक लागेको छ त क्या? मेरा छोरा लाए घर, तिम्रो छोराले लाए त्यो घर, हो त आफ्नो गाउँठाउँमा पक्की घर लाएर देखाए थियो क्या, किनभने नि यहाँ त माटाको घर यस्तै ढुङ्गा चिनी पाउँदा थिए पहिले, अहिले अब अहिले मेरो छोरालाई पक्की घर हाल्यो, यो विकास हुँदै क्या, अब यो अहिले रोड पनि आइपुग्यो, सिमेन्ट सरिया चट्ला अरू अरू कुरा पनि आए, त्यही भएर यो
ढुङ्गाले दिने छ कि इँटाले दिने आयो घर अनि त्यसपछि नि त्यस्तो घर पनि लागेन देखाए भनेपछि पहिलेको जमाना ठिक लाग्यो कि अहिलेको जमाना ठिक लाग्यो बजे तपाईँलाई अहिलेको जमाना ठिक लाग्यो तल बम्बई बरेला हुने बिल्डिङ लाग्यो घरमा यहाँ मलाई धेरै खुसी लाग्यो हजुर तपाईँलाई छोराको नाम के हो मेरो छोरा नाम टङ्क धामी जीवन टङ्क धामी त म निकै चिन्छु नेता पहिले उनी बाटीको टङ्क धामी म बाटीको भन्ने जीवन तम्रा दुई थिए तम्रा श्रीमानका दुई श्रीमती थिए कि क्या दुई भन्दा चार थिए चार थिए के उहिलेका लाटा जमाना लाटा जमाना अहिले त दुई हद पाइँदैन पहिले त त्यसरी अहिले मेरो पालो त म एक्लै हुँ अनि तम्रा पालामा गीत कसरी गाउन छ त खाडी भाका रतडी खेल्ने बेलाका अहिलेको समयमा यहाँ भने थिएँ गाडी मोटर आए पहिले धेरै हटिकन जानु पर्दैछ हटिकन जानु पर्दैछ घोडाउडा ओछेला उठा छ घोडाउडा चप्पल छिएन घोडामा बाक्लो बतिलो कपडा छिएन अहिले रामा लाइने कपडा घर लाएर छौँ घर लाइने कपडा त गए पिठ्यौँ भारी बोक्दा छौँ पटम ढाडे हान्न छौँ कहाँसम्म कति टाढाबाट भारी बोकेको छ तिमीले नुन कहाँबाट ल्याउन जान आउनु भन्दा थियो पहिले गएछ कि तिमी म त गएन भाइ अरू भरको मान्छे गयो तिमीले पनि अब तल तलबाट भारी बोकिकन त ल्याइदियोस् त्यही बेला अहिले त्यति अहिले त तिम्रो छोराबारी अरू अरू पनि ल्याउन हुन्न तिमीलाई सुखै छोरा बुहारी छैनन् छन् त म बाटीको छोरो त हुन्छ सानै छ त्यो पहिले हामी नेता भन्ने सौताका छोरा त्यही कि आमाका फाला म आए उहाँ पछाडिको जीवन थियो मेरो त्यो 20 वर्ष पुग्दो भयो अब भनेपछि यो विनायक तिमी आए यो गाउँठाउँमा धेरै बसे यो गाउँ राम्रै लाग्दो होला आफूलाई त राम्रो भन्नु के पर्यो मेरो लागि मेरा भित्र 72 कोठा आफूमा त विनायक भन्ने कस्तो भयो भनेपछि अमेरिका यही जापान यही विदेश यही अहिलेको हाम्रा यहाँका दाजुभाइ अरू अरू देशमा आइकन बस्दा लागे आफ्नो गाउँठाउँमा भुल्न लागे बम्बई जान अरू ठाउँ जान तिनीकन यही गाउँठाउँमै बस यही ठाउँमा कामहरू यहीँ बस केही भन्न चाह बाहिर नजा भन्ने चाहन्छौ तिमी छियौँ बिहा गर हामीलाई सुख र बरी धेकुला नाति नातिनु धेकुला भन्ने इच्छा त छियो हजुर आफ्नो सम्पत्ति त पुगेको छैन अहिले तिमी त यहाँ सुखले बसे तिम्रो छोरछोरीले पनि राम्रोसँग हेरचाह गरे खान कतिपय आमा बुवा तराई ती साइडतिर त वृद्धाश्रम भन्ने बुढाबुढीलाई पाल्ने एक संस्था हुन्छ त्यहाँ पठाइदिन्छ भनेर अलिक बुढा भइसकेपछि बच्चा आमा बुवा आफ्ना बुवा छोराछोरी आफ्नो आमा बुवालाई हेर्दैन त्यसै आमा बुवा बच्चा बच्चीले तिमी के भन्ने छ सेवा हान्नु पऱ्यो उहिले हामीले हेऱ्यौँ तिम्रो चाकरी अब तिमी हेरिदियो भन्ने हामी तिम्रो छोराछोरीले त राम्रै हेऱ्यो राम्रै हेरेका छन् छोराबुवाहरूले लाउनु दिया छन् खान दिया छन् बस्न दिया छन् अरू के राम्रो भन्ने तपाईँ हटिकन टाटासम्म जान सक्छौ कि त अझ नै म यो मथिबाट बुढा यो हाम्रा मैठे माडु भन्दा छन् मैठे माडुमा त्यो उकालो उल्की मथि आफ्ना गोडा नै जाने यस्ता नै सक्दिनँ भनेपछि विनायक बजारसम्म जान सक्छौ कि त बजार त जान्छ काम पढेपछि पहिले राम रहोस् मेलापात धेरै हुन थिए यात्रा क्षेत्र अहिले अलिक खाएको मन लागेर क्या यात्रा मात्र अब हुनै नै यही लकडाउन जात्रा मात्र हुँदैन यो कोरोना आयो भन्न हामी यो कोरोना आयो भन्न हामी त के थाहा छ कि यो कोरोना रोग कसो होला के होला यो कि यहाँ त यहाँबाट त खासै असर गरेन तर त्यो धेरै मऱ्यो भन्न हाम कोरोना के होला यो असर हन्ने होला नहरुला भने त आएकन होला नबिगाड्ने हुने त कुरा हेर्दैन त्यही त भने बिगाड्ने कुरा हात्दो नबिगाड्ने कुरा हात्दैन त्यही भन्नाले सबै सचेत भइकन बस्नु पर्यो क्या सचेतमा बस्नु पर्यो मंस लाइनु पर्यो अब चाहिँ तिमी 60 वर्षभन्दा बढी भइगयो अहिलेसम्म तिमी केही बिरामी भइन क्या भनेपछि तिमीले पहिलेका मान्छे खानापिना राम्रो छु क्या घरकै मान्छे
खेतीपाती गरे आज खाना चाहिँ अहिले बजारको खाना पाउन लाग्यो मासु दाल खाना छियौ बैसा दूध खाना छियौ खेतरोपी खाना छियौ खेत बुई खाना गहुँका रोटा खाना छियौ मासु दाल खाना छियौ गोतो दाल खाना छियौ त्यही भएर बलि लाउन छ बलि बैसा दूध खाएर खेतरोपी भात खाएर औषधि अब याए औषधि अब याए बिराम अब याए बिमार बाबु एक औलो सरौ के भन्ने मात्र थियो त्यहाँदेखि बिमार छैन उहिलेको मान्छेको भनेपछि नि जमाना केही केही हिसाबमा पहि ठिक थियो केही अहिले ठिक भयो सुख सुविधा उसका लागि अहिले ठिक भयो खेतीपातीका गाडी मुखैती हामी गाडीको जगाउने थियो गाडी मुखैती आए मोटर मुखैती आए यी पक्की गरेन हामी कहाँ जाने थियौँ यी पक्की घर मुखैती आए अब यसै गरिकन गाउँठाउँमा मोटरबाट बिजुली यहीँ पुर्याउला भनिकन नेता लागेका छन् त यहाँ यहीँ वडा अध्यक्ष अध्यक्ष यहाँ मेयर उपमेयर भएका छन् तिमीले केही गाउँघरका कुरा यसो बुद्धि छ कि यहीँ जुनाठाउँमा आउनुभयो नान भोट हाल नान अझ यहीँ कसो होला यो कुराहरू यो देशको बारेमा यो हाम्रो देशका बारेमा राजनीतिका बारेमा केही सुने छ कि बुझे छ कि केही बुझाउनु केही सुन्याउनु सुन्न त सुन्याउनु तर लुटीपुटी भोट त दिने होइन आमा भन्ने गन बजाई भन्ने गन भोट त केही हेरे दिन्न भोट कसलाई दिने भनेपछि राम्रो काम गर्न सक्ने देशका लागि आफ्नो गाउँठाउँका लागि माया गर्ने त्यस्तो मान्छेलाई राम्रो मान्छेलाई भोट दिनु पऱ्यो जो जो आफ्नो हरिको परियो त्यहाँ उहिलाई दिने जो आमा बजै फुपू दिदी भन्ने पुलुका लान्छ कि मरि गएन दिने आफ्नो मतदान त भन्ने पनि ठुलै हो यो वृद्ध भत्ता भन्ने पनि पाइने हुन्न वृद्ध भत्ता पाउने भए कि छौ कि तिमी वृद्ध भत्ता त कति गाएँ मैले हो कि त्यसो भए तिमी 80 वर्ष कि भयो भने सघि भन्ने थिए तिमीले वृद्ध भत्ता तिम्रो अब ठ्याक्क दिमागले याद नै होला यति साल जन्म भयो भन्ने त क्या त्यो पनि तिमी 70 बढी भइसकेर छ बुढा विचारबाट बाह्र हजार भत्ता खान्छौ भनेपछि तिमी पक्कै पनि 70 त माथि कतिपल्ट खाएछ 12,000 भत्ता कतिचोटि दियो हुन्न तिमीलाई कति दिएले हुन्न 10-12 यसले सुखी भइहाल्छ यो सरकारले भत्ता दिएपछि तिमी खुसी छौ क्या खुसी छौ बुढाबुढीले हेरिरहेको छ सरकारले बिकुसी किनाउने हौ नि गरे आउने बिकुसी किनाउने हौ नाटरी भडबडाको टिकन रक्त आँसु चुको डबल गरे आउने अब ठिक छ बजे राम्रोसँग कुराकानी हरिदिए तिमीलाई झिकै झिकै धन्यवाद छ हाम्रो तर्फबाट यो सबै हेरिदेऊ हाम्रा दाजुभाइ गाउँघरका मान्छेको न टिभीमा टिभीएम टिभीमा आएपछि अवश्य तपाईँ छोरा नाति पनि हेर न अब के भन्न चाहन्छ हाम्रो हेर्न मान्छे हेर्ने मान्छे के भन्न चाहन्छ तिमी राम्रोसँग हेर्ने उनीलाई पनि मुरी धन्यवाद धन्यवाद हस् आदरणीय दर्शक महानुभावहरू आज हामीले तपाईँको माझमा दुईजना विविध आमाको जीवनी उहाँको पुराना भगाईहरू प्रस्तुत गऱ्यौँ हेरिदिनु भयो तपाईँलाई धेरै